कालेबुङ जिल्ला अदालतद्वारा एनडीपीएस कानून अन्तर्गत एकजना व्यक्तिलाई 10 वर्षको सजाय सुनाइएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. कालेबुङ जिल्ला बनेपछि बुधबार लागू औषध निरोध ऐन अन्तर्गत एक लागू औषध व्यापारीलाई 10 वर्षको कैदका साथै 1,00,000 जरिमाना सजाय सुनाइएको हो। अतिरिक्त जिल्ला न्यायाधीश तथा विशेष न्यायाधीश नन्द दुलाल कालापहाडको अदालतले 2021 सालको एउटा मुद्दामा राष्ट्रिय राजमार्ग मल्ली निवासी नुरुल हकलाई दोषी ठहर गर्दै 10 वर्ष कैद अनि 1,00,000 जरिमाना सजाय सुनाइएको हो। यस मुद्दाको सरकारी वकिल मजरल अली, उत्तम राय चौधरी, नवीन प्रधान तिनैजनाले जिल्ला अदालतमा उनी विरुद्ध प्रशस्त प्रमाणसहित राज्यको पक्षमा वकालत गरेपछि यो सफलता प्राप्त भएको हो। राजमार्गमा स्कुटरमा 335 एसपी ट्याब्लेटसहित हकलाई प्रहरीले पक्राउ गरेपछि कालेबुङमा मुद्दा चलिरहेको थियो। मङ्गलबार अदालतले हकलाई दोषी ठहर गरेको थियो भने बुधबार उक्त सजाय दिएर लागु औषध ओसार पसार गर्नेलाई ठूलो पाठ सिकाएको छ। अधिवक्ता उत्तम राय चौधरीले यो ऐतिहासिक घटनाबाट जिल्ला र राजमार्गमा लागु औषध कारोबार गर्नेलाई पाठ मिलेको बताएका छन्। उनले एनडीपीएस ऐनको धारा 22C अन्तर्गत अभियुक्तलाई सजाय सुनाइएको पनि जानकारी दिएका छन्। आज हाम्रो कोर्टमा दिस इज द फर्स्ट टाइम इन एनडीपीएस केसमा, एनडीपीएस केस नम्बर 5/21 स्टेट भर्सेस नुरुल हक भन्ने एकजना एक्युजलाई दोषी प्राप्त गर्नुभयो। हाम्रो एडिसनल सेसन जज र स्पेसल जज उहाँ हुनुहुन्छ नन्द दुलाल कालापहाडले, र उहाँको सजाय चाहिँ हिजो नै सुनाउनु भएको थियो र आज सेन्टेन्स सुनाउनु भयो। र त्यसमा चाहिँ तब उहाँको सजाय चाहिँ 22C अफ एनडिपिएस एक्टमा उहाँको सजाय 10 सालको निम्ति भएको छ र 1,00,000 रुपियाँ फाइन गर्नुभएको छ। र त्यसमा 1,00,000 रुपियाँ फाइन नतिरेको खण्डमा चाहिँ 6 महिना अझै राइगरियस इम्प्रिजमेन्ट हुनेछ, र उसले बसेको जति पनि त्यो थियो त्यो चाहिँ सब्सिसाइड हुनु हुन्छ, त्यो चाहिँ जुन चाहिँ ड्युरेसन उहाँ हुनुहुन्थ्यो। र यो केस चाहिँ के छ भने 18/9/2021 सुरु भएको र हिजो गएर सक्नुभयो, र यसमा धेरै साक्षीहरू गवाहीहरू कोर्टमा आएर उनीहरूको साक्षीहरू दिनुभएको छ। र यसमा उहाँको पोजिसनबाट उहाँ चाहिँ मल्लीको निवासी हो र त्यहाँ रियाङ पिएसबाट उहाँलाई चाहिँ एरेस्ट गर्नुभएको थियो पुलिसले, र त्यसमा उहाँको निम्ति 335 स्पेस्मोप्रोक्सिबल क्याप्सुल्सहरू बरामद भएको थियो, अन्त एउटा स्कुटी पनि ऊ भएको थियो, र त्यो हुँदाखेरि लङ ट्रायल ड्युरेसनमा चाहिँ उहाँलाई दोषी करार गर्नुभएको छ। र यो चाहिँ हाम्रो कोर्टमा एउटा नयाँ आज फर्स्ट टाइम कन्भिक्सन भयो एनडिपिएस एक्टमा। र यसो गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो कालिम्पोङ टाउनमा जुन चाहिँ सिक्किमदेखि र सिलिगुडीदेखि सिक्किम साइडमा जुन चाहिँ जति पनि त्यो ड्रग्स एडिक्टेड केटाहरू आउँछ र स्टुडेन्ट सोसाइटीलाई चाहिँ बिगार्नु कोसिस गर्दछ, र यसको निम्ति चाहिँ एउटा ठुलो एउटा हाम्रो लागि एउटा प्रावधान भयो कि अबदेखि चाहिँ जति पनि केसेसहरू छ यो स्ट्रिक्ट गरेरै गर्नेछ, र यहाँ एउटा हाम्रो पहाडको निम्ति हाम्रो यो सानो केटाकेटीहरू जो स्कुल पढ्ने केटाकेटी नानीहरू छ तिनीहरूलाई पनि एउटा राम्रो सुरक्षित ऊ भएको छ। उहाँको चाहिँ के छ भने जति पनि अबदेखि जति पनि बरामद हुँदैछ त्यो सबै अन्डर ट्रायल थुप्रै केसेसहरू छ सिन्स 1921, किनभने हाम्रो डिस्ट्रिक्ट जबसम्म बन्यो डिस्ट्रिक्टभन्दा पहिला चाहिँ दार्जिलिङमा हुनुहुन्थ्यो, र हाम्रो डिस्ट्रिक्ट बनिसकेपछि दिस इज द फर्स्ट टाइम हाम्रो यहाँ चाहिँ कन्भिक्सन भयो, र अब पनि जति पनि एरेस्ट भएको छ त्यो सबै अन्डर ट्रायलमा छ।